कुनै एक पहाडी बस्तीमा राजु, मालती र शिक्षक प्रेम बिहान विद्यालय जाँदै हुन्छन्। ढुङ्गा आउँदै गर्दा आफ्नो बचाउको लागि सालक डल्लो पर्न थाल्छ। किन हान्नु भएको त्यसलाई? हान्नु हुन्न नि। गाउँलेहरूको यस्तो व्यवहारले राजुको मनमा अनेक प्रश्नहरू उत्पन्न हुन्छन्। त्यसपछि सबैजना विद्यालयतिर लाग्छन्। भाइ बहिनीहरू, आजको कक्षामा हामी नेपालमा पाइने थुप्रै जङ्गली जनावरहरू मध्ये किसानको साथी भनेर चिनिने लोप हुन लागेको सालकको बारेमा कुरा गर्छौँ। आउनुहोस्, आज हामी सालकलाई स्वागत गरौँ। आज म तपाईँहरूलाई हाम्रो बारेमा भन्छु है त। नेपालमा दुई प्रजातिका सालकहरू पाइन्छन्, कालो सालक र तामे सालक। नेपालको कुन कुन ठाउँमा सालक पाइन्छ? तराईको समतल भूभागदेखि पहाडसम्मै पाइन्छ। हजुरहरूको पुच्छले हान्यो भने हातखुट्टा नै भाँचिदिनु हुन्छ रे हो। हाम्रो बाजेले भन्नुभएको हजुरहरूलाई देख्यो भने अशुभ हुन्छ रे नि हो। सालकको खपेटाहरूको माला बनाएर लगाएपछि रोग लाग्दैन रे, के यो कुरा साँचो हो? होइन होइन, यो सब कुराहरू नि अन्धविश्वास र भ्रम मात्रै हुन् क्या। हामी त किसानको साथी पो हौ त। धमिला र कमिलाले खाएर किसानलाई सहयोग गर्छौँ। जहाँ जहाँ कमिला र धमिरा हुन्छ नि त्यहाँ त्यहाँ हामी पुग्छौँ अनि तिनीहरूलाई खान्छौँ। जङ्गलमा हामी प्राय जसो दुलो खनेर बस्छौँ। यदि धेरै सहयोगी प्राणी दिन प्रतिदिन घट्दै गइरहेको छ, किन? विशेष गरेर मानवीय क्रियाकलापहरूले गर्दा, जस्तै अवैध चोरी, सिकारी, अन्धविश्वास, शिक्षाको कमी, वन फडानी, आगो लागि, बासस्थान विखण्डन, खानेपानीको अभाव, चरीचरण कृषिबालीमा विषादी आदि इत्यादि काम नियन्त्रण गर्न सके सालकको सङ्ख्या बढाउन सकिन्छ। अनि तस्करी सम्बन्धी सूचना भएमा नि संरक्षण क्षेत्रमा कार्यरत सङ्घ संस्था, वन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा खबर गर्नाले सालकको संरक्षणमा टेवा पुग्छ। सालक एउटा लोपोन्मुख जनावर हो। यसलाई मारे 1,00,000-5,00,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। एकदम राम्रो कुरा। अब हामीले जानेका कुराहरू हाम्रो अभिभावकलाई पनि जानकारी गराउनु पर्छ र सालक संरक्षणमा एकजुट भएर लाग्नु पर्छ। केही महिनापछि गाउँमा पर्यटकहरू घुम्न आउँछन्। ओहो, कस्तो राम्रो गाउँ! यहाँ त सालक र मान्छेहरू मिलेर बसिरहेको पो रहेछ। हो हजुर, पहिले हामी सालकलाई मन नै पराउँदैन थियौँ। अहिले सालकको महत्त्व बुझेपछि हामी सबै मिलेर बसेका छौँ। यसको लागि नानी बाबुहरूलाई धन्यवाद दिन्छौँ। हो हजुर, सालक संरक्षणमा लागेदेखि हाम्रो अन्नबाली सप्रेको छ। गाउँमा पर्यटकहरू नै बढेका छन्। गाउँमा होमस्टेहरू चलेका छन्। गाउँलेको जीवनमा सुधार आएको छ। त्यही भएर यहाँ मात्र होइन, सबै ठाउँमा सालकको संरक्षण गर्नुपर्छ। यो पृथ्वी सबैको साझा घर हो। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। सालक संरक्षणमा हातेमालो गरौँ।